साथीहरू नमस्कार, थर्ड आई युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आजको प्रस्तुतिमा लोकसेवा आयोगले खोलेको शाखा अधिकृतको अप्राविधिक तर्फको विज्ञापनबारे समूहगत रूपमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। आशा छ यहाँले भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहुनेछ। अब ढिलो नगरी फटाफट प्रस्तुतितर्फ लागौँ। लोकसेवा आयोगले ठुलो सङ्ख्यामा राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृतको विज्ञापन खोलेको छ। लोकसेवा आयोगले बुधबार अप्राविधिक तर्फको शाखा अधिकृतमा विज्ञापन खोलेको हो। सामान्य प्रशासन, राजस्व, लेखा, लेखा परीक्षण, परराष्ट्र, न्याय, कानुन र सरकारी वकिलका लागि खुला र ज्येष्ठता गरी 513 जनाका लागि विज्ञापन खोलिएको छ, जसमध्ये 153 जना ज्येष्ठता र बाँकी खुला रहेको छ। न्याय सेवाको खुलातर्फ न्याय समूहमा 36 जना, कानुनमा 7 जना, सरकारी वकिलका लागि 24 गरी जम्मा 67 जनाको माग गरिएको छ। त्यस्तै गरेर महिलातर्फ न्याय समूहमा 10, कानुनमा 2, सरकारी वकिलमा 6 गरी जम्मा 18 जनाको माग गरिएको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फ न्याय समूहमा 8 जना, कानुनमा 1, सरकारी वकिलमा 5 जना माग गरिएको छ। मधेसीमा न्यायमा 6, कानुनमा 1, सरकारी वकिलमा 4 गरी जम्मा 11 जनाको विज्ञापन गरिएको छ। दलिततर्फ न्यायमा 3 जना, कानुनमा 1 र सरकारी वकिल 2 गरी जम्मा 6 जनाको माग गरिएको छ। र अपाङ्गताका लागि र पछाडिएको क्षेत्रका लागि न्याय र कानुनमा 1-1 जनाको माग गरिएको छ। त्यस्तै गरेर परराष्ट्र सेवा, प्रशासन सेवा र महालेखा परीक्षक संयुक्त र एकीकृत परीक्षा प्रणाली अन्तर्गत खुल्लामा 132 जना, समावेशीतर्फ महिलाका लागि 35, आदिवासी जनजातिका लागि 28, मधेसीका लागि 25, दलितका लागि 8, अपाङ्गता भएकाहरूको लागि 7 र पछाडिएको क्षेत्रका लागि 5 जनाको दरखास्त आह्वान गरिएको छ। त्यस्तै गरेर ज्येष्ठतातर्फ सामान्य प्रशासनमा 43, राजस्वमा 33, लेखामा 27, लेखा परीक्षणमा 8, परराष्ट्र 2, न्याय 27, कानुन 5 र सरकारी वकिलतर्फ 17 जना रहेको छ। दरखास्त दिने अन्तिम मिति 2077 पुस 14 गतेसम्म तोकिएको छ र दोब्बर दस्तुरमा पुस 21 गतेसम्म दरखास्त दिन सकिने आयोगको सूचनामा उल्लेख गरिएको छ। दरखास्त दिनको लागि आयोगको वेबसाइटमा गएर अनलाइन माध्यमबाट फारम भर्नुपर्नेछ। आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यहाँहरूको सल्लाह, सुझाव र कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद।